Hello everyone, welcome to RB Smart Class. आज म ग्रेड 12 को डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन को फर्स्ट पार्ट एक्सप्लेन गर्न गइरहेको छु। सो फर्स्ट पार्टमा हाम्रो के पर्छ त यसमा, ओके? यो कुराहरुमा पहिला म डिस्कस गर्छु। सो फर्स्टमा लिमिटलाई डिफाइन गर्छौं। यसपछि यसको डिफरेन्ट टाइप्सहरु छ, त्यो टाइप्सलाई म डिफाइन गर्छु। सो पहिला सुरुमा त लिमिटलाई डिफाइन गरौँ। लिमिट भनेको के हो? यो हामीले ग्रेड 11 मा पनि डिफाइन गरिसकेको छौं। सो यसमा जाँदाखेरि, यो लिमिटमा जाँदाखेरि फर्स्ट डेफिनेसन हाम्रो हुन्छ इफ अ फंक्शन f(x) be defined in the neighborhood of a, we say that the limit of f(x) as x approaches a is the number l. x a लाई अप्रोच गर्दैछ भने l लाई चाहिँ हामी के भन्छौं? लिमिट भन्छौं। And we write limit x tends to a f(x) equals to l if for every epsilon positive, यो चाहिँ epsilon delta definition भनेर पनि भन्छौं हामी। If for every epsilon positive there exists a corresponding number delta positive such that 0 less than mod x minus a less than delta implies f(x) minus l को modulus less than epsilon। है, यो भन्न खोजेको के हो त भन्दाखेरि x र a बीचको डिस्टेन्स जति कम हुन्छ, डेल्टा र एप्सिलोन भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै सानो भ्यालु हो। सो x माइनस a गर्दाखेरि जुन डिस्टेन्स आउँछ, त्यो डिस्टेन्स जति सानो हुन्छ त्यति f(x) र l बीचको डिस्टेन्स पनि त्यतिकै सानो हुँदै जान्छ। है, पोसिबली स्मल भन्न खोजेको यो चाहिँ। सो यो चाहिँ हाम्रो एप्सिलोन डेल्टा को डेफिनेसन भयो। हामीले ग्रेड 11 मा अर्को एउटा डेफिनेसन पढेको थियौं, ओके? सो त्यो चाहिँ x tends to a f(x) equals to l भयो भने l लाई लिमिट भन्छौं भनेर हामीले एउटा सिम्पल खालको डेफिनेसन पढेको थियौं। अब मिनिङ त एउटै नै हो। जब x a तिर अप्रोच गर्छ भन्नुको मिनिङ त x र a को डिफरेन्स त कम हुँदै जान्छ भने f(x) l तिर अप्रोच गर्छ भन्नुको मिनिङ f(x) र l को डिस्टेन्स पनि के हुन्छ त पोसिबली भेरी स्मल हुँदै जान्छ भन्ने कुरा चाहिँ यो डेफिनेसनले यहाँनिर दिएको छ। त्यसपछि वान साइडेड लिमिट पनि वान साइडेड लिमिट भनेर हामी यहाँ पहिला सुरुमा यसलाई डिफाइन गरौँ। To have a limit l as x approaches to a function f must be defined on both sides. So both sides of a मा चाहिँ यो डिफाइन हुनुपर्छ लिमिट एक्जिस्ट गर्नको लागि। And its values must approaches to l as x approaches to a from either side. So a को either side बाट अप्रोच गर्यो भने मात्रै त्यो के हुन्छ त लिमिट एक्जिस्ट गर्छ। Because of this, ordinary limits are called two-sided. सो दुवैतिरबाट चाहिँ के गर्छ त अप्रोच गर्छ नि त लिमिटमा। त्यही भएर अर्डिनरी लिमिटलाई चाहिँ हामी के भन्छौं त टु साइडेड लिमिट पनि भन्छौं अथवा सिम्पली लिमिट एक्जिस्ट भनेर भन्छौं। जस्तो यहाँ फिगरमा हेरौं त यहाँ a छ, यो a मा एउटा f(x) y equal to f(x) हामीले यहाँ देख्न सक्छौं। सो x tends to a माइनस, यो भनेको लेफ्ट साइडबाट अप्रोच गरिरहेको छ। x tends to a प्लस, यो भनेको राइट साइडबाट अप्रोच गरिरहेको छ। है, लेफ्ट साइडबाट अप्रोच गर्दा पनि यसको फंक्शनल भ्यालु कति छ? l छ। राइट साइडबाट अप्रोच गर्दा पनि यसको फंक्शनल भ्यालु कति छ त? l छ। भनिसकेपछि f(x) tends to l, है, यो चाहिँ हाम्रो यो मेन बुझ्नु पर्ने भनेकै लेफ्ट साइड र राइट साइडबाट अप्रोच गरिरहँदाखेरि यसको जुन लिमिटिङ भ्यालु चाहिँ के हुनु पर्यो त l भयो भने लिमिट एक्जिस्ट गर्छ। If f fails to have a two-sided limit at a, it may still a one-sided limit. दुवैतिरबाट अप्रोच गर्न सकेन, फेल भयो भने चाहिँ स्टिल हामी यसलाई one-sided limit चाहिँ भन्न सक्छौं। That is a limit if the approach is only from one side. If the approach is from right, the limit is a right-hand limit. From the left, it is a left-hand limit. Right बाट अप्रोच गर्छ भने त्यसलाई हामी राइट ह्यान्ड लिमिट भन्छौं र लेफ्ट बाट अप्रोच गर्छ भने त्यसलाई हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौं। यो कुरा त हामीले बुझेकै छौं लिमिट च्याप्टरमा ग्रेड 11 मा पनि, है। अब त्यसपछि अब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटलाई फेरि हामी यसलाई डिफाइन गरौँ। A function f(x) is said to have right hand limit l1 at x equals to a and right limit x tends to a plus f(x) equals to l1. यहाँ x tends to a plus भनेपछि राइट साइड, जस्तो हामी नम्बर लाइनबाट एज्युम गर्दा पनि हुन्छ। यसलाई नम्बर लाइनमा हाम्रो राइट साइडमा के हुन्छ?
प्लस हुन्छ लेफ्ट साइडमा के हुन्छ माइनस हुन्छ सो लिमिट x टेन्ड्स टु a प्लस fx इक्वल्स टु l1 इफ फर एभ्री एप्सिलन पोजिटिभ यहाँ पनि हाम्रो एप्सिलन डेल्टामै डिफाइन गरेको छौँ यसलाई कुनै एभ्री एप्सिलन पोजिटिभको लागि त्यहाँ यस्तो खालको हाम्रो स्मल नम्बर डेल्टा भेटिन्छ सच द्याट फर अल x बिलोङ्स टु a प्लस डेल्टा यहाँ जुन हाम्रो राइट ह्यान्ड लिमिटमा त a र a पछिको जुन a प्लस डेल्टा हुन्छ त्यो भ्यालु x को भ्यालु a र a प्लस डेल्टामा हुँदाखेरि भनेको त x को भ्यालु a भन्दा राइट लिने भने हो नि त इम्प्लाइज fx माइनस l1 लेस देन एप्सिलन यो कुरा चाहिँ हामीले बुझौँ जसरी हामी लिमिटको डेफिनेसनमा बुझेको थियौँ त्यसैगरी राइट ह्यान्ड लिमिट पर्टिकुलर केसमा जाँदाखेरि x को भ्यालु चाहिँ हाम्रो a देखि a प्लस डेल्टा सम्म हामीले लिनुपर्ने हुन्छ लेफ्ट ह्यान्ड लिमिटमा पनि त्यही नै हो केस यहाँ x टेन्ड्स टु a प्लस को ठाउँमा अब के आयो त x टेन्ड्स टु a माइनस आयो र x को भ्यालु फर अल x बिलोङ्स टु a माइनस डेल्टा टु a माइनस डेल्टा देखि a को इन्टरभलको x को भ्यालुले के इम्प्लाइज गर्ने भयो त fx माइनस l2 तिनीहरूको डिफरेन्स के हुने भयो लेस देन एप्सिलन सो यो भनेको त fx l2 तिर अप्रोच गरिरहेको छ भनेको हो नि त यसको डिस्टेन्स एकदमै सानो छ भन्नुको मिनिङ चाहिँ है नोटमा हेरौँ त अ फंक्शन fx has a limit at x equals to a लिमिट चाहिँ हुनको लागि यो त के भयो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट भयो तर हामीले ओभरअलमा लिमिटको कुरा गर्नको लागि चाहिँ इफ एन्ड ओन्ली इफ लिमिट x टेन्ड्स टु a प्लस fx इक्वल्स टु लिमिट x टेन्ड्स टु a माइनस fx लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यो दुवै इक्वल भयो भने मात्रै लिमिट एक्जिस्ट गर्छ अथवा फंक्शनको लिमिट हुन्छ भनेर हामीले भन्न सक्छौं अदरवाइज लिमिट डज नट एक्जिस्ट लिमिट चाहिँ एक्जिस्ट गर्दैन यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो मेनली लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुवै इक्वल भयो भने मात्रै लिमिट एक्जिस्ट गर्छ है त त्यसपछि अब म आउँछु कन्टिन्युटीको डेफिनेसनमा पहिला म सबैलाई डिफाइन गर्छु अनि एक्जाम्पलहरु हेर्छौं हामी कन्टिन्युटी भनेपछि यो पनि लिमिट सँगै जोडिएको टपिक हो कन्टिन्युटीको डिफाइन हामीले यसरी गर्छौं if a function fx is said to be continuous at x equals to a if and only if limit x tends to a fx equals to f a भनेको लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु इक्वल छ भने त्यस्तो खालको फंक्शन के हुन्छ त कन्टिन्युअस हुन्छ त्यो कुरा हामीले मेनली बुझ्नु पर्यो अझै यसलाई प्रिसाइसली डिफाइन गर्ने हो भने अ फंक्शन fx is said to be continuous at x equals to a if it satisfies following conditions मेनली यो तीनवटा कन्डिसन यसले के गर्नुपर्छ सेटिस्फाई हुनुपर्छ फर्स्टमा फंक्शनल भ्यालु डिफाइन हुनु पर्यो f a जुन हामीले भ्यालु राख्छौं जुन हामीलाई पोइन्ट दिएको हुन्छ x इक्वल्स टु a भनेर कुनै एउटा नम्बर दिएको हुन्छ त्यो भ्यालु गिवन फंक्शनमा राख्दाखेरि डिफाइन हुनु पर्यो सेकेन्डमा लिमिट एक्जिस्ट हुनु पर्यो भनेको राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट के हुनु पर्यो त इक्वल हुनु पर्यो र थर्डमा यो जुन लिमिटिङ भ्यालु छ र यो फंक्शनल भ्यालु छ यो दुईवटा के हुनु पर्यो त इक्वल हुनु पर्यो अनि मात्रै के हुन्छ फंक्शन कन्टिन्युअस हुन्छ फंक्शन कन्टिन्युअस हुनको लागि यो तीनवटा कन्डिसन सेटिस्फाई भएको हुनुपर्छ त्यसपछि इफ एनी वान अफ दिस कन्डिसन फेल यो तीनवटा मध्ये कुनै पनि कन्डिसन फेल हुन्छ भने function is not continuous at x equals to a that means the function is discontinuous at x equals to a function चाहिँ के हुन्छ त discontinuous हुन्छ यो तीनवटा मध्ये कुनै पनि कन्डिसन फेल खायो भने त्यो के हुन्छ त फंक्शन discontinuous हुन्छ यहाँ फिगरमा हेरौं त कुन कुन कन्डिसनमा चाहिँ फंक्शन discontinuous हुँदो रहेछ भनेर यहाँ देखाएको छ लिमिट डज नट एक्जिस्ट लिमिट चाहिँ एक्जिस्ट गरेन एन्ड f a is not defined लिमिट पनि एक्जिस्ट गरेन र फंक्शनल भ्यालु पनि डिफाइन भएन भने त्यो बेलामा फंक्शन इज नट कन्टिन्युअस अर्को कस्तो खालको केस हुन सक्छ लिमिट चाहिँ एक्जिस्ट नगर्ने तर फंक्शनल भ्यालु डिफाइन हुने है लिमिट चाहिँ यो जुन लिमिट छ त्यो चाहिँ एक्जिस्ट नहुने फर्स्ट कन्डिसन चाहिँ सेटिस्फाई हुने तर सेकेन्ड कन्डिसन फेल भयो भने पनि त्यो के हुन्छ डिसकन्टिन्युअस हुन्छ थर्ड केस कस्तो खालको हुन सक्छ त लिमिट चाहिँ एक्जिस्ट भएको तर फंक्शनल भ्यालु डिफाइन नभएको
यो फिगरबाट पनि हामी देख्न सक्छौं a मा यो डिफाइन भएको छैन राइट त्यस्तो केसमा पनि यो डिसकन्टिन्युअस हुन्छ र अर्को केस छ लिमिट एक्जिस्ट हुन्छ फर्स्ट कन्डिसन पनि सेटिस्फाइड सेकेन्ड कन्डिसन पनि सेटिस्फाइड लिमिट पनि एक्जिस्ट हुने फंक्सन पनि डिफाइन हुने तर थर्ड कन्डिसन फेल भयो भने यो दुईवटा इक्वल भएन भने हेर त लिमिट र फंक्सनल भ्यालु इक्वल भएन भने पनि यो के हुन्छ त डिसकन्टिन्युअस हुन्छ सो फंक्सनको कन्टिन्युटी चेक गर्नको लागि हामीले मेनली यो तीनवटा कुराहरुलाई ध्यान दिनुपर्ने हुन्छ डिफरेन्शिएबिलिटीलाई डिफाइन गरौँ अब हामी सो यसमा suppose f is a real valued function and c be the point in its domain यो चाहिँ रियल भ्यालुड फंक्सन भनेपछि रियल नम्बरमा डिफाइन भएको फंक्सन भयो द डेरिभेटिभ अफ f एट c इज डिफाइन्ड बाइ अब डेरिभेटिभलाई कसरी डिफाइन गरे त लिमिट h टेन्ड्स टु 0 f c plus h minus f c upon h provided this limit exist यो चाहिँ लिमिट एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ हामी के हुनु पर्यो स्योर हुनु पर्यो and f is said to be differentiable at c डेरिभेटिभ अफ fx at c यसलाई हामी f dash c ले डिनोट गर्छौं at c भएको भएर है or dfx by dx अनि यो लाइन दिएर तलपट्टि हामी c लेख्छौं यसरी पनि हामी यसलाई डिनोट गर्छौं डेरिभेटिभ at x equal to c भन्यो भने that is f dash c equals to limit h tends to 0 f c plus h minus f c upon h यो एउटा के हो त डेरिभेटिभकै डेफिनेसन हो अथवा हामीले कहिलेकाहीँ फ्रम द डेफिनेसन फ्रम द फर्स्ट प्रिन्सिपल भन्यो भने हामी यही डेफिनेसन युज गर्नुपर्छ इक्विभ्यालेन्टली हामी यसैलाई h टेन्ड्स टु 0 लाई x मा कन्भर्ट गरेर x टेन्ड्स टु c लेख्ने हो भने यहाँ माथिपट्टि हामी fx minus fc upon x minus c यो र यो भनेको एउटै हो यहाँनिर चाहिँ हामीले लिमिटमा तलपट्टि h टेन्ड्स टु 0 लाई x टेन्ड्स टु c मा कन्भर्ट गर्यो if the above limit does not exist अब यो above limit भनेको यो लिमिट एक्जिस्ट गर्दैन भने we say that f is not differentiable at c यो बेलामा चाहिँ f चाहिँ के हुन्छ त डिफरेन्शिएबल हुँदैन अथवा डेरिभेटिभ फाइन्ड आउट गर्न सक्दैनौ भनेको डेरिभेटिभ अफ fx लाई हामी f dash x ले डिनोट गर्छौं एन्ड डिनोटेड बाइ f dash x अहिकै कुरा हो तर यहाँनिर हामीले x कै फर्ममा लेख्यौं f dash c होइन कि f dash x इक्वल्स टु limit h tends to 0 f x plus h minus fx upon h यो चाहिँ हामीलाई एज अ फर्मुला याद हुनुपर्छ यो हामी फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन भन्यो भने हामी यो फर्मुलाको हेल्पले डेरिभेटिभ फाइन्ड आउट गर्छौं द प्रोसेस अफ फाइन्डिङ डेरिभेटिभ अफ अ फंक्सन इज कल्ड डिफरेन्शिएसन डेरिभेटिभ फाइन्ड आउट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौं त डिफरेन्शिएसन भन्छौं है अब यो डिफरेन्शिएबिलिटी पनि हाम्रो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड गरेर हामी चेक गर्नुपर्ने हुन्छ सो लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभलाई डिफाइन गरौँ फर्स्टमा छ राइट ह्यान्ड डेरिभेटिभ ओके सो यो पनि लिमिट सँगै हाम्रो मिल्न जान्छ लिमिटमा हामीले जसरी राइट ह्यान्ड र लेफ्ट ह्यान्ड निकाल्यौं द राइट ह्यान्ड डेरिभेटिभ अफ अ फंक्सन f एट अ पोइन्ट c इज डिनोटेड बाइ r f dash c अगाडिपट्टि r राख्यो भने यो के भयो त राइट ह्यान्ड डेरिभेटिभ and is defined as r f dash c equals to limit h tends to 0 plus right hand भनेपछि त यहाँ प्लस आउँछ यो प्लस भनेको जस्ट एउटा सिम्बल हो है यसले चाहिँ भ्यालुमा केही पनि फरक पर्दैन फंक्सनमा चाहिँ फरक परिहाल्छ f c plus h minus f c upon h x को ठाउँमा c राखेका छौं सो h tends to 0 plus भनेपछि यो राइट ह्यान्ड डेरिभेटिभ हामी यसरी यसलाई इभ्यालुएट गर्न सक्छौं र लेफ्ट ह्यान्ड डेरिभेटिभ पनि त्यही नै हो लेफ्ट ह्यान्ड डेरिभेटिभमा याले f dash c आयो यतापट्टि h टेन्ड्स टु के आयो त 0 माइनस यो चाहिँ एज इट इज नै हुन्छ हेरौ है त यो डेफिनेसनको पार्ट हो यो एज इट इज हुन्छ जुन यो भ्यालु हामीले पुट गर्ने बेलामा माइनस र प्लस साइनले चाहिँ राइट ह्यान्ड हो कि लेफ्ट ह्यान्ड हो छुट्याउन हेल्प गर्छ सो अल्टरनेटिभली वी राइट r f dash c इक्वल टु दिस and l f dash c equal to this ए दुईटालाई हामीले यहाँनिर x tends to c plus यहाँ h को ठाउँमा मैले अघि भनेको थिए x मा कन्भर्ट गर्न सकिन्छ भनेर त्यो बेलामा x tends to c plus राख्यो भने fx minus fc by x minus c हुन्छ यहाँ पनि fx minus fc by x minus c नै हुन्छ यसरी पनि हामी लेख्न सक्छौं भने हो है यो चाहिँ for the existence of the derivative at a point x equals to c
राइट ह्यान्ड डेरिभेटिभ एन्ड लेफ्ट ह्यान्ड डेरिभेटिभ मस्ट एक्जिस्ट एन्ड इक्वल है। यो दुईवटा एक्जिस्ट भएपछि यो इक्वल पनि हुनुपर्छ, एक्जिस्ट मात्रै भएर हुँदैन कि यो एक्जिस्ट पनि हुनु पर्यो र इक्वल पनि। जसरी लिमिटमा राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भइसकेपछि लिमिट एक्जिस्ट गर्थ्यो, यहाँ पनि राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ एक्जिस्ट गरिसकेपछि र इक्वल भइसकेपछि डेरिभेटिभ एक्जिस्ट गर्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब इक्जाम्पल हेरौँ त। सो द्याट x माइनस 2 को यो जुन मोडुलस छ फंक्सन इज कन्टिन्युअस बट नट डिफरेन्सिएबल भनेपछि यसमा हाम्रो लिमिटको कन्सेप्ट पनि आउँछ, कन्टिन्युटीको कुरा पनि आउँछ, डिफरेन्सिएबिलिटीको कुरा पनि आउँछ। अहिले हामीले जति पनि डिफाइन गर्यौं ती सबै कुराहरू यो क्वेशनमा युज हुन्छ। कन्टिन्युअसको लागि त लिमिट एक्जिस्ट गराउनै पर्छ है, अनि डिफरेन्सिएबिलिटी यहाँ चेक गर्नु भनेकै छ। भनिसकेपछि पहिला सुरुमा चाहिँ हामी यो कन्टिन्युअस हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि यो x माइनस 2, अब हामीले मोडुलसको डेफिनेसन त थाहा हुन्छ। कन्टिन्युटी देखाउने हाम्रो तीनवटा कन्डिसन मध्ये फर्स्ट कन्डिसन के हो त? फंक्सनल भ्यालु एक्जिस्ट हुनु पर्यो। x को ठाउँमा हाम्रो 2 मा चेक गर्नु भनेको छ, f2 गर्दाखेरि 0 आयो। फंक्सनल भ्यालु के गर्यो? एक्जिस्ट गर्यो। त्यसपछि हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल देखाउनु पर्छ। सो सुरुमा राइट ह्यान्ड लिमिट 2 प्लस, अब 2 प्लस भनेपछि त यो के भयो त? राइट ह्यान्ड लिमिट हो। राइट ह्यान्ड लिमिटमा 2 प्लस राख्दाखेरि x माइनस 2। अब यो चाहिँ x माइनस 2 पोजिटिभ हुँदाखेरि मोडुलसको डेफिनेसन अनुसार x माइनस 2 पोजिटिभ हो भने x माइनस 2 नै आउँछ। x माइनस 2 पोजिटिभ हुनु भनेको त x ग्रेटर देन 2 भनेको हो नि त, x माइनस 2 पोजिटिभ भनेको। सो x ग्रेटर देन 2 भनेपछि त यो त 2 प्लसको मिनिङ दियो, त्यो बेलामा x माइनस 2 नै हुन्छ। अनि यहाँ 2 माइनस भन्यो भने चाहिँ के हुन्छ त? x माइनस 2 यहाँ माइनस x माइनस 2 हुन्छ। मोडुलसको डेफिनेसनबाट आएको है यो। मोडुलस अफ x भनेको x इफ x पोजिटिभ हैन त, माइनस x इफ x नेगेटिभ भनेपछि त यहाँ 2 माइनस भनेपछि यो त x लेस देन 2 भने हो। x लेस देन 2 भनेको त x माइनस 2 लेस देन 0 भनेको। x माइनस 2 नेगेटिभ भयो भने के हुन्छ त? माइनस x माइनस 2 हुन्छ। मोडुलसको डेफिनेसनबाट आएको है त, कन्फ्युज नहुने। माइनसले खोलिदियो 2 माइनस x, तर x को ठाउँमा राख्ने 2 नै हो। धेरैजनाले चाहिँ x को ठाउँमा माइनस 2 राख्छ। यो माइनस जस्ट एज अ सिम्बल हो, यसले लेफ्ट ह्यान्ड लिमिट देखाएको मात्रै हो, त्योमा कन्फ्युज नहुने है। सो यो पनि के आयो? 0 आयो। सो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल आयो। ठीक छ, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट 0 नै आयो। अनि फंक्सनल भ्यालु पनि 0 नै छ भनिसकेपछि त्यो जुन हाम्रो कन्टिन्युटीको तीनवटा कन्डिसन थियो नि, फर्स्ट कन्डिसन सेटिस्फाइड, सेकेन्ड कन्डिसन सेटिस्फाइड र लिमिट र फंक्सनल भ्यालु इक्वल भनेपछि थर्ड कन्डिसन पनि सेटिस्फाई भयो भने यो फंक्सन कन्टिन्युअस एट x इक्वल्स टु 2 भइ नै हाल्यो। अब हाम्रो डिफरेन्सिएबिलिटी चेक गर्नुपर्ने छ है, फंक्सन डिफरेन्सिएबल छ कि छैन। यसको लागि फेरि भर्खर हामीले के पढ्यौं त? डिफरेन्सिएबल हुनको लागि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल हुनुपर्छ। f डैश 2 प्लस लेखे पनि हुन्छ, अगाडि r लेखे पनि हुन्छ है यो। सो लिमिट h टेन्ड्स टु 0 प्लस f2 प्लस h माइनस f2 अपन h। जस्तो अघि हाम्रो c थियो नि त, c को ठाउँमा अहिले कति आयो? 2 आयो। सो f2 प्लस h माइनस f2 अपन h। अब यो 2 प्लस h लगेर x को ठाउँमा हामीले भ्यालु राख्ने हो। 2 प्लस h यहाँ लगेर भ्यालु राख्यो भने त 2 प्लस h माइनस 2 हुन्छ। हेरौँ त, 2 प्लस h माइनस 2, यतापट्टि 2 माइनस 2। यसलाई सल्भ गर्दै जाँदाखेरि मोडुलस h अपन h आयो। h टेन्ड्स टु 0 प्लसले के इम्प्लाइज गर्छ त? h पोजिटिभ हो भनेर इम्प्लाइज गर्छ। h पोजिटिभ हो भने त मोडुलस h को भ्यालु कति हुन्छ? h हुन्छ। यसलाई चाहिँ मोडुलसको डेफिनेसन चाहिँ एकदम याद गर्नुपर्छ है। मोडुलस h भनेको पोजिटिभ हुँदा h हो, नेगेटिभ हुँदा माइनस h हो। सो पोजिटिभ छ, 0 प्लस को मिनिङ पोजिटिभ हो भनेपछि यसको जुन राइट ह्यान्ड डेरिभेटिभ कति आयो? 1 आयो। अब लेफ्ट ह्यान्ड डेरिभेटिभको कुरा गरौँ। 2 माइनस, अथवा यता याल लेखे पनि माइनस नलेख्दा पनि हुन्छ है, यसरी पनि लेख्न सक्छौं। अब 0 माइनस भनिसकेपछि यहाँ त भ्यालु राख्ने कुरा त एउटै हो, तर यहाँनिर मोडुलस h को ठाउँमा चाहिँ अब माइनस h आउने भयो, किनकि 0 माइनसले के गर्छ त? h नेगेटिभ हो भन्ने कुरा इम्प्लाइज गर्छ। h नेगेटिभ हुँदाखेरि मोडुलस h को भ्यालु कति हुन्छ? माइनस h हुन्छ। सो यसलाई क्यान्सल गर्दाखेरि कति आयो? माइनस 1 आयो।
यहाँ हेरौँ त राइट ह्यान्ड डेरिभेटिभ 1 आएको छ, लेफ्ट ह्यान्ड डेरिभेटिभ -1 आयो। यो दुईवटा त इक्वल भएन, इक्वल नभइसकेपछि यो दुईवटा नट इक्वल भनेर हामीले लेखिदिने। हेन्स f dash x does not exist and so f x is not differentiable at x equals to 2। f dash x भनेको डेरिभेटिभ एक्जिस्ट गरेन है। यो चाहिँ एक्जाम्पल 1 मा हामीले यसमा सबै डेफिनेसनहरु युज भएको छ। यसमा हामीले अहिलेसम्म पढेको लिमिट, कन्टिन्युटी र डिफरेन्शिएबिलिटी को डेफिनेसन यो क्वेशनमा कम्प्लिटली हामीले युज गर्यौं। अब अर्को एक्जाम्पलमा हेरौं। So that a function f(x) defined by f(x) is equal to x square sin 1 by x when x not equal to 0 and 0 when x equal to 0 is differentiable at x equal to 0। अघि हामीले डिफरेन्शिएबल हुँदैन भनेर देखाउनु पर्ने थियो भने अहिले चाहिँ यो डिफरेन्शिएबल हुन्छ है भनेर देखाउनु पर्ने छ है त। यसको सल्युसन हेरौं अब हामी। सो यसमा पनि डिफरेन्शिएबल मात्रै भनेको छ, कन्टिन्युटी को कुरा त गरेको छैन। सो हामी लिमिट र कन्टिन्युटी को केसेसमा हेर्नु पर्दैन। पहिला सुरुमा लेफ्ट ह्यान्ड डेरिभेटिभ यहाँ 0 माइनस बाट यहाँ हामीले हेर्यौं। 0 माइनस भनेपछि यहाँ जुन हाम्रो c को ठाउँमा 0 आएको छ, c प्लस h माइनस fc गरे जस्तो यहाँ 0 प्लस h माइनस f0 बाइ h f x को ठाउँमा अब h लगेर राख्यौं भने जहाँ x छ त्यो ठाउँमा h आउँछ। अब यहाँनिर हेरौं है त, एउटा h र एउटा h क्यान्सल भयो, h sin 1 by h हो। अब यो पार्ट अलिकति बुझ्नु एकदमै जरुरी छ है त। 0 into a finite quantity sin 1 by h को भ्यालु अफ फाइनाइट क्वान्टिटी हुन्छ भनेर हामीले यहाँ यो मेन्सन गर्नै पर्छ, किनकि साइन को भ्यालु कहाँदेखि कहाँसम्म लाइज गर्छ त, -1 देखि 1 सम्म लाइज गर्छ नि त साइन को भ्यालु त, त्यो भनेको त फाइनाइट क्वान्टिटी हो। सो h यहाँनिर sin 1 by h भएपछि यसले दिने भ्यालु फाइनाइट हुन्छ, -1 र 1 को बीचको भ्यालुहरु हुन्छ भनेपछि 0 सँग कुनै पनि फाइनाइट क्वान्टिटीलाई मल्टिप्लाई हामी गर्छौं भने त्यो त अलवेज 0 नै आउँछ। यो कुरा एकदमै यहाँनिर बुझ्नु पर्छ है त। साइन को भ्यालु अलवेज लाइज बिट्विन -1 and 1 इन्क्लुडिङ देम, राइट। सो त्यसैगरी राइट ह्यान्ड लिमिटमा पनि त्यही कुरा आयो, h sin 1 by h है, जहाँ सिम्बल मात्रै प्लस लेख्ने हो, अरु कुरा त यहाँ नट इक्वल टु 0 भनिसकेपछि त यो लेफ्ट बाट पनि लेस देन हुँदा पनि यही फंक्सन हुन्छ, ग्रेटर हुँदा पनि यही फंक्सन नै हुन्छ। यहाँनिर चाहिँ नट इक्वल टु 0 भनेपछि यो इक्वल टु 0 हुँदाखेरि चाहिँ 0 हो, अरु बेलामा चाहिँ लेस देन हुँदा पनि यही नै फंक्सन यसले क्यारी गर्छ, ग्रेटर हुँदाखेरि पनि यही फंक्सन क्यारी गर्छ। त्यो कुरा हामीले बुझ्यौं। अब यहाँनिर जुन लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ इक्वल आइसकेपछि त यो के भयो त डिफरेन्शिएबल एट x इक्वल्स टु 0। यो डिफरेन्शिएबल भइ नै हाल्यो। ओके, सो हामीले सिम्पली चेक गर्नुपर्ने लेफ्ट ह्यान्ड र राइट ह्यान्ड डेरिभेटिभ मात्रै भयो एक्जाम्पल 2 मा। सो आजको क्लासमा म यति नै गर्छु। ओके, सो हामीले लिमिट, कन्टिन्युटी र डिफरेन्शिएबिलिटी को डेफिनेसन र त्यसलाई कसरी अप्लाई गर्ने भन्ने कुराहरु चाहिँ हामी आजको क्लासमा सिक्यौं। अब नेक्स्ट क्लासमा म फर्स्ट प्रिन्सिपल युज गरेर कसरी डेरिभेटिभहरु फाइन्ड आउट गर्ने, ओके, फ्रम डेफिनेसन अथवा फ्रम फर्स्ट प्रिन्सिपल हामीले कसरी डेरिभेटिभ फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा यहाँलाई लिएर आउने छु। ओके, सो आजको क्लासमा केही कुराहरु कन्फ्युजन भएको छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला, अथवा मलाई डाइरेक्टली मेल गर्न पनि सक्नुहुन्छ। मेरो मेल आइडी तपाईहरुले डिस्क्रिप्सनमा भेट्नु हुनेछ। ओके, केही क्वेशनहरु छ, नयाँ क्वेशनहरु छ भने पनि तपाईहरुले मलाई इमेल गर्नुभयो भने म त्यसलाई सल्भ गर्ने ट्राई गर्ने छु र हजुरहरुलाई पठाउने छु है त। सो यो भिडियोलाई सबै साथीहरुमा पुर्याइदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला है त। थ्यांक यू सो मच।